नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल भदौ 8 गते बुधबार, भाद्र कृष्ण पक्ष द्वादशी तिथि, तदनुसार अगस्त महिनाको 24 तारीक सन् 2022, नेपाल सम्मत 1142। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। नागरिक दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। निर्वाचनमा जोड घटाउ गर्दै दलहरू, एमालेलाई चुनाव चुनौतीपूर्ण शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। मंगिर 4 गते हुने संघीय प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन एमालेका लागि चुनौतीपूर्ण भए पनि बहुमत पार्टीकै पक्षमा आउने ब्रिफिङ प्रदेश इन्चार्जहरूले गरेका छन्। स्थायी कमिटिको मंगलबार बसेको बैठकमा प्रदेश इन्चार्जहरूले सत्ता गठबन्धन दल निर्वाचनमा तालमेल गरेर जाने भएकाले चुनौती थपिए पनि बहुमत भने एमालेकै आउने ब्रिफिङ गरेका हुन्। स्थानीय तह निर्वाचन परिणाम र एमाले सरकारमा रहँदा गरेका कामका कारण बहुमत आउने तर्क उनीहरूले राखेका थिए। सत्तारूढ़ दलले गठबन्धन गर्ने र जसरी पनि एमालेलाई एक्ल्याउने नीति लिएपछि एमाले चुनौतीपूर्ण दबावमा छ। स्थायी कमिटि बैठकमा प्रदेश इन्चार्जहरूले पार्टीको संगठन अवस्थाबारे ब्रिफिङ गरेका थिए। बैठकमा केही नेताले सत्तारूढ़ दलबीच गठबन्धन नभए एमाले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 100 हाराहारी स्थानमा जित्ने बताएका थिए। उनीहरूले समानुपातिक निर्वाचनतर्फ पनि पार्टीले अग्रस्थान जित्ने आधार पेश गरेका थिए। यसैबीच नागरिक दैनिकले नै अग्रपृष्ठमा कांग्रेसले तोक्यो जिल्लामा केन्द्रीय प्रतिनिधि शीर्षकमा खबर बनाएको छ। नेपाली कांग्रेस मंगिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुटेको छ। निर्वाचनलाई केन्द्रित गरी यही भदौ 10 गतेदेखि शुरू हुने 15 दिने अभियानका लागि उसले सबै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। भदौ 24 गतेसम्म सञ्चालन हुने पहिलो चरणको निर्वाचन केन्द्रित अभियान अन्तर्गत कांग्रेसले जनतामाझ गएर आफ्नो कुरा सुनाउने र सुन्ने योजना बनाएको छ। सोही अनुसार केन्द्रीय प्रतिनिधि खटाइएको हो। अभियान अन्तर्गत तोकिएका केन्द्रीय प्रतिनिधि जिल्लामा बस्नुपर्नेछ। धेरै जसो जिल्लामा आपस जिल्लाका केन्द्रीय सदस्यलाई नै केन्द्रीय प्रतिनिधि तोकिएको छ। कांग्रेसले निर्वाचन लक्षित गरी 3 चरणमा जनताको साथमा कांग्रेस अभियान सञ्चालन गर्ने निर्णय गरिसकेको छ। कांग्रेसले पहिलो चरण भदौ 10 गतेदेखि 24 गतेसम्म, दोस्रो चरण समानुपातिक उम्मेद्वारी दर्तापछि र तेस्रो तथा निर्णायक चरण प्रत्यक्षतर्फ उम्मेद्वारी दर्तापछि जनताको घर दैलोमा पुग्ने जनाएको छ। कांग्रेसले स्थानीय तह निर्वाचनमा पनि यसै गरी केन्द्रीय प्रतिनिधि खटाए पनि उनीहरू जिल्ला सदरमुकाम पुगेर मात्र फिर्ता भएका थिए। केन्द्रीय प्रतिनिधिलाई प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन क्षेत्रका कार्यक्रममा सहभागी हुन र गठबन्धनमा आबद्ध दलबीच जिल्लामा समन्वय एवं सहकार्यको स्थिति मूल्याङ्कन गरी सहजीकरण गर्न भनिएको छ। निर्वाचनमा जोड घटाउ गर्दै दलहरू, एमालेलाई चुनाव चुनौतीपूर्ण, कांग्रेसले तोक्यो जिल्लामा केन्द्रीय प्रतिनिधि, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको आसन्न निर्वाचनमा 26,000 भन्दा बढ़ी कैदीबन्दीले मतदान गर्न पाउने भएका छन्। विभिन्न कसुरमा अदालतबाट दोषी ठहर भई सजाय भुक्तानरत मुद्दाको किनारा नलागी पूर्वपक्षमा रहेका तथा बिगो जरिवाना तथा धरौटी तिर्न नसकी थुनामै रहेका गरी कुल 26,129 कैदीबन्दीले समानुपातिक तर्फ मतदान गर्न पाउने भएका हुन्। उनीहरूले प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फ मतदान गर्न पाउनेछन्। यसअघिका निर्वाचनमा खटिएका कर्मचारीले मात्रै समानुपातिक मतदानमा भाग लिन पाउँथे। यसपटक निर्वाचन आयोगले कैदीबन्दीलाई पनि मतदान प्रक्रियामा पहिलो पटक सहभागी गराउँदैछ। 2079 मंगिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा हुँदैछ। त्यसका लागि गृहमन्त्री अध्यक्ष रहेको केन्द्रीय सुरक्षा समिति निर्वाचन सुरक्षा योजना निर्माणका क्रममा रहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले कैदीबन्दीलाई प्रतिनिधि
चयनमा सम्भवतः पहिलो पटक मतदान अधिकार प्रदान गर्न लागि बताउनुभयो। पहिलो पल्ट मतदान गर्दै कैदीबन्दी, प्रतिनिधि सभा र प्रदेश सभाका सांसद चुन्दै 26,000 भन्दा बढ़ी कैदीबन्दी, कारागारमै मतदान केन्द्र, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। यता गोरखापत्र दैनिकले समानुपातिक तर्फ निवेदन आह्वान शीर्षकमा खबर बनाएको छ। निर्वाचन आयोगले आगामी निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ भाग लिन चाहने राजनैतिक दललाई निवेदन पेश गर्न आह्वान गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभा दुवै तर्फका लागि निवेदन आह्वान गरिएको हो। निर्वाचन आयोगको कानून तथा राजनैतिक दल व्यवस्थापन महाशाखाका प्रमुख यज्ञ प्रसाद भट्टराईले भदौ 10 देखि 12 गतेसम्म राजनैतिक दललाई निवेदन दर्ता गर्न आह्वान गरिएको जानकारी दिनुभयो। आयोगले गत साउन 22 देखि 31 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गर्दा 87 वटा दल दर्ता भएका थिए। दर्ता मध्ये 12 वटा दलले तालमेल गरेर निर्वाचनमा प्रतिस्पर्धा गर्न 4 वटा समूह बनाएका छन्। दर्ता दल मध्ये समानुपातिक तर्फ भाग लिन चाहने दलले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिनुपर्नेछ। समानुपातिक तर्फ निवेदन आह्वान गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। चर्को मिटर ब्याजको समस्याले पिल्सिएका सर्वसाधारणले माइतीघर मण्डलामा धरना दिन थालेपछि सरकारले मिटर ब्याजी पीड़ितको पक्षमा काम गर्न थालेको छ। सरकारले एक अधिकार सम्पन्न अध्ययन समिति निर्माण गरी हरेक जिल्ला प्रशासन कार्यालय मार्फत उजुरी संकलन गरेर कार्यवाही प्रक्रिया अघि बढ़ाएको हो। मिटर ब्याजी पीड़ितहरूको उजुरीको चाङ बढ़ेसँगै गृह मन्त्रालय अन्तर्गत गठन भएको कार्यदलले मंगलबारदेखि स्थलगत रूपमा खटिएर छानबिन गर्न थालेको छ। गत साउन 27 गते गृह मन्त्री स्तरीय निर्णयबाट मिटर ब्याजी अपराध नियन्त्रणका उपाय सिफारिश गर्न कार्यदल गठन गरिएको थियो। कार्यदलले देशभर नै मिटर ब्याजीबाट गरीब निमुखा पीड़ित भएको हुन सक्ने भन्दै जिल्ला प्रशासन कार्यालयहरूमा प्रमाणसहित उजुरी दर्ता गराउन सार्वजनिक सूचना जारी गरेको थियो। सूचना जारी भएपछि आइतबार कार्यालय समयसम्म 1937 जना मिटर ब्याजी पीड़ितले उजुरी दर्ता गराएको कार्यदलका संयोजक डाक्टर भीष्म कुमार भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार मध्य प्रदेशमा सबैभन्दा बढ़ी उजुरी परेका छन्। कुल उजुरीको 69% मध्य प्रदेशको मात्र रहेको छ। यस प्रदेशमा 1330 जनाको उजुरी परेको छ। प्रदेश 1 मा 92 जना, बागमतीमा 202, गण्डकीमा 35, लुम्बिनीमा 211, कर्णालीमा 22 र सुदूरपश्चिममा 45 वटा उजुरी परेका छन्। मिटर ब्याजी विरूद्ध कार्यवाही शुरू, गोरखापत्र दैनिकले मुख्य खबर बनाएको छ। सरकारले स्वदेशी वस्तु निर्यातलाई जोड़ दिँदै वैदेशिक व्यापार बढ़ाएर मुलुकलाई आर्थिक रूपमा सम्पन्न बनाउने लक्ष्य लिए पनि चालू आर्थिक वर्ष 2079-80 को पहिलो महिना साउनमै व्यापार घटेको छ। चालू आर्थिक वर्ष शुरूआती महिना गत साउनमा निर्यात मात्र नभएर आयात समेत घटेको छ। विगतका 3 वर्ष कोरोना विश्व महामारी बहाना बनाएर पन्छिँदै आएको सरकार वैदेशिक व्यापारमा नकारात्मक सूचक सहित चुकेको छ। राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। यता गोरखापत्र दैनिकले 1.5 वर्षपछि खुल्यो ट्रान्जिट शीर्षकमा खबर बनाएको छ। कोरोना संक्रमणका कारण झण्डै 1.5 वर्षदेखि नेपालको बाटो हुँदै तेस्रो मुलुकमा जान कायम रहेको प्रतिबन्ध सरकारले हटाएको छ। विदेशी नागरिकलाई नेपाली बाटो हुँदै तेस्रो मुलुक जान लाग्दै आएको प्रतिबन्ध सोमबारको मन्त्री परिषद बैठकले हटाउने निर्णय गरेको हो। यसअघि अध्यागमन विभागले 2078 वैशाख 15 गते रातिदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै तेस्रो मुलुक जाने यात्रुमाथि प्रतिबन्ध लगाएको थियो। कोविड महामारीका बेला नेपालमा थप संक्रमण नफैलियोस् भन्ने उद्देश्यले प्रतिबन्ध लगाइएको थियो। महामारी कम भएसँगै लागू गरिएका हवाई उडान सम्बन्धी सबै प्रतिबन्ध भने यसअघि नै हटिसकेका थिए। प्रतिबन्ध हटेसँगै अब भने नेपाली विमानस्थललाई ट्रान्जिटका रूपमा प्रयोग गरी विदेशी नागरिक तेस्रो मुलुक जान पाउनेछन्। यसअघि विशेष गरी भारत, भूटान र बंगलादेशका नागरिक नेपाललाई ट्रान्जिट गरेर युरोप, अमेरिका, जापान, अस्ट्रेलिया, साउदी लगायतका मुलुक जाने गरेका थिए। 1.5 वर्षपछि खुल्यो ट्रान्जिट, गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाईं यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। लोकसेवाका रोकिएका परीक्षा अब हुने, यो खबर नागरिक दैनिकले अग्रपृष्ठमा छापेको हो। सर्वोच्च अदालतले लोकसेवा आयोग विरूद्ध परेका सबै रिट निवेदन मंगलबार खारिज गर्ने फैसला गरेसँगै रोकिएका विज्ञापनमा पदपूर्ति गर्ने बाटो खुलेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, बम कुमार श्रेष्ठ र टंक बहादुर मोक्तानको संवैधानिक इजलासद्वारा लोकसेवा आयोगलाई विपक्षी बनाइएका सबै रिट निवेदन खारेज गरिएका हुन्। कर्मचारी समायोजन सम्बन्धी 79 वटा छुट्टा छुट्टै मुद्दामा अन्तिम सुनवाई गर्दै सर्वोच्च अदालतले मंगलबार फैसला गरे पनि लिखित रूपमा भने जारी गरिसकेको छैन। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार लोकसेवा आयोग विरूद्ध परेका सबै रिट निवेदन खारेज भएका छन्। लोकसेवाका रोकिएका परीक्षा अब हुने, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। राष्ट्रसेवक कर्मचारी र श्रमिकको न्यूनतम तलब भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकनका सम्बन्धमा अध्ययन गरी सरकारलाई सुझाव दिन मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मंगलबार यसबारे जानकारी दिनुभएको हो। मन्त्री परिषदको बैठकले नै आर्थिक वर्ष 2079-80 का लागि कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत राजपत्रांकित पदमा 204 जना तथा शहरी विकास मन्त्रालय अन्तर्गतका विभिन्न विकास आयोजना तथा कार्यक्रम सञ्चालन गर्न राजपत्रांकित श्रेणीका 380 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि गरेको छ। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। दैनिक कोरोना संक्रमण दरले साउन 24 मा 1000 नाग्यो, जबकि असार 23 मा यो संख्या 78 जनासम्म झरेको थियो। मुलुकभर मंगलबार मात्रै 634 संक्रमित थपिएका छन्। मुख्य चाडपर्व नजिकै रहेका बेला संक्रमणको जोखिम उच्चै रहेको यी तथ्यले देखाउँछ। नमूना परीक्षण गरिएका मध्ये झण्डै 13% संक्रमण पुष्टि भएको छ। मुलुकभर सक्रिय संक्रमितकै संख्या 5462 पुगेको छ। सातै प्रदेशमा होम आइसोलेसनमा 4044 जना रहेका छन्। संस्थागत आइसोलेसनमा 177 जना रहेका छन्। 52 जना सघन उपचार कक्ष आईसीयू र 3 जना भेन्टिलेटरमा उपचाररत छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार गत बुधबार 852 जना संक्रमित थपिए। 6383 जनाको पीसीआर परीक्षण गर्दा 531 जनामा कोरोना भेटिएको हो। एन्टिजेन परीक्षणबाट 321 जनामा संक्रमण पुष्टि भएको थियो। मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलका अनुसार सीमा नाकामा एन्टिजेन विधिबाट परीक्षण भइरहेको छ भन्नुहुन्छ। परीक्षणको दायरा बढ़ाउन सकिएको छैन। संक्रमितको संख्या थोरै हुनुमा परीक्षण नै न्यून भएर हो। जोखिम उच्च, परीक्षण न्यून, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले चियाको चिनिया बजार शीर्षकमा सम्पादकीय बनाएको छ। विश्वमा नेपालका केही वस्तुमध्ये प्रसिद्धि पाइन्छ, त्यसरी प्रसिद्धि पाएका वस्तुमध्ये चिया एक प्रमुख वस्तु हो। नेपाली चियाकै विशेषताका कारण विदेशीहरूका निम्ति नेपाली चिया राम्रो कोसेली समेत बन्ने गरेको छ। अझ केही युरोपेली विश्वविद्यालयले दीक्षान्त समारोहमा दिने उपहारका पोकामा नेपालमा उत्पादित सर्वोत्तम अर्ग्यानिक चिया लेभलसहित राखिनु वास्तवमै नेपालीका लागि
गौरवकै विषय हो। नेपाली चियाप्रतिको यो आकर्षण यसको विशिष्ट गुणकै कारण सम्भव भएकोमा दुई मत छैन। यसो हुँदाहुँदै पनि नेपाली चियाको अन्तर्राष्ट्रिय बजारीकरण समस्या मुक्त छैन। चियाको चिनिया बजार शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ भने यता अन्नपूर्ण पोस्टले रंग भरौं रंगशालामा शीर्षकमा सम्पादकीय छापेको छ। काठमाण्डुको मूलपानीमा निर्माण गर्ने भनेको क्रिकेट रंगशाला संघ मातहतकै छ र अल्पत्र छ, तर चितवनको गौतम बुद्ध रंगशालालाई अरू झन्झट होइन, केवल रकम अभाव हो। इच्छा शक्ति भए संघ सरकारका लागि चितवन रंगशाला निर्माण पूरा गर्न कुनै ठूलो कुरा होइन। बागमती प्रदेश सरकार पनि रंगशाला निर्माण पूरा गर्न सहभागी बन्न सक्छ। स्थानीय प्रदेश र संघले हातेमालो गरेरै रंगशाला बनाउन सक्छन्। निचोड के हो भने अल्पत्र रंगशालामा रंग भर्न कतैबाट पनि कसर बाँकी राखिनु हुँदैन। त्यसलाई रंग हराएको रंगशालाकै रूपमा अल्पत्र छाड्नुहुन्न। यसमा जति सक्दो चाँडो रंग भर्नुको विकल्प छैन। अन्नपूर्ण पोस्टले सम्पादकीय बनाएको छ। नेपाल समाचार पत्रले लोकतन्त्रमा चुनाव चिन्ह शीर्षकमा सम्पादकीय छापेको छ भने राजधानी दैनिकले विकल्प दिएर फुटपाथ व्यवसाय हटाओ शीर्षकमा सम्पादकीय छापेको छ। यता नागरिक दैनिकले संक्रमणकालीन न्यायको संक्रमण शीर्षकमा सम्पादकीय छापेको छ। खास गरी यसपटकको संशोधनमा जघन्य अपराधका मुद्दालाई समेत सामान्य बनाएर आरोपितहरूलाई उन्मुक्ति दिने कोशिश भएको छ। हत्या, अपहरण जस्ता गम्भीर मानवाधिकार उल्लंघनका पक्षलाई समेत मानवाधिकार उल्लंघनका रूपमा चित्रण गर्दै पीड़ितलाई उन्मुक्ति दिने अवस्था सृजना भएपछि पीड़ित पक्ष बढ़ता चिन्तित भएको छ। नागरिक दैनिकले सम्पादकीय बनाएको छ। कान्तिपुर दैनिकले बीमामा बिप्ल्याटो बाटो शीर्षकमा सम्पादकीय छापेको छ भने यता कारोबार दैनिकले औद्योगिकरणको नयाँ सम्भावना शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन सरकारी लक्ष्य पूरा नहुने सरकारी अध्ययन भन्छ। 7,000 मेगावाट मात्रै उत्पादन शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। सरकारले 2075 मा ऊर्जा सम्बन्धी श्वेतपत्र जारी गर्दै आर्थिक वर्ष 2084-85 10 वर्षसम्म 15,000 मेगावाट विद्युत उत्पादन गर्ने घोषणा गरेको थियो, तर सो अवधिसम्म सरकारी लक्ष्यको आधा भन्दा पनि कम विद्युत उत्पादन हुने एक सरकारी अध्ययनले नै देखाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले गरेको एक अध्ययन अनुसार 2085 असारभित्र जलविद्युतको जडित क्षमता 6,932 मेगावाट पुग्ने देखाएको छ, जुन सरकारले राखेको लक्ष्यको 46% मात्रै हो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा 3 लाख टन मल ल्याउन 31 अर्ब अनुदान शीर्षकमा खबर छापेको छ। सरकारले चालू आर्थिक वर्ष 2079-80 का लागि 3 लाख टन रासायनिक मल खरिद गर्ने भएको छ। यसका लागि 31 अर्ब 23 करोड़ रूपियाँ अनुदान उपलब्ध गराइने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। चालू आर्थिक वर्षको बजेट मार्फत रासायनिक मल खरिदका लागि 15 अर्ब रूपियाँ बजेट विनियोजन गरिएको थियो। सो बजेटबाट 1,42,000 टन मल खरिदका लागि टेण्डर भइसकेको छ। कृषि मन्त्रालयको सिफारिशमा थप 1,67,000 टन रासायनिक मल खरिद गर्न अर्थ मन्त्रालयले 16 अर्ब 23 करोड़ रूपियाँको थप बजेट सुनिश्चितता गरेको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले जानकारी दिनुभयो। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणका लागि आह्वान गरिएको दोस्रो पटकको बोलपत्र पनि विवादमा परेको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले असार 10 मा बोलपत्रको सूचना प्रकाशन गरेको थियो। प्रकाशित सूचनामा प्राधिकरणले चाहे अनुसारका निर्माण व्यवसाय आउन नसक्ने देखिएपछि प्राधिकरणले सूचना प्रकाशन भएको 12 घण्टा नबित्दै यी बोलपत्रको साइटमा गएर पहिलो पटक बोलपत्र संशोधन गरेको थियो। त्यसपछि साउन 8 मा 2 पटक संशोधन गरियो। तेस्रो पटक साउन 13 मा बोलपत्रको सूचना चौथो पटक संशोधन गरिएको हो। चाहेको कम्पनीलाई ठेक्का पार्न 4 पटक बोलपत्र संशोधन। लुम्बिनी अस्पताल भवन निर्माण प्रकरण कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ।
र इङ्ग्लिश प्रिमियर लीगमा म्यान्चेस्टर युनाइटेडले नयाँ सिजनमा पहिलो जित दर्ता गर्ने क्रममा लिभरपुललाई पराजित गरेको छ। गत वर्षको उपविजेता लिभरपुलले पनि नयाँ सिजनमा जित निकाल्न सकेको छैन। घरेलु मैदान ओल्ड ट्राफोर्डमा सोमबार राति भएको खेलमा युनाइटेडले चिरपरिचित प्रतिद्वन्दी लिभरपुललाई 2-1 ले हराएर लीगमा पहिलो जितको स्वाद चाखेको। यसअघि युनाइटेड पहिलो खेलमा ब्राइटनसँग 2-1 ले तथा ब्रेन्टफोर्डसँग 4-0 ले पराजित भएको थियो। युनाइटेडको जितमा जेडन सान्चो र मार्कस रासफोर्डले गोल गरे। म्यान्चेस्टर युनाइटेडको पहिलो जित राजधानी दैनिकले अन्तिम पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।